मेरो ट्युटोरियल हेरेर बस्नुभएको सम्पूर्णमा मेरो हार्दिक नमस्कार। आज मैले फेरि नयाँ भिडियो अपलोड गरेको छु। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई एमएस वर्डमा टाइप गरेको वर्ड डकुमेन्टलाई चाहिँ कसरी पिडिएफमा सेभ गर्ने भन्ने तरिका सिकाउन गइरहेको छु। तपाईँहरूलाई पहिले म पिडिएफको बारेमा केही कुरो भन्न गइरहेको छु। तपाईँहरूलाई पिडिएफ भनेको थाहा छ होला, पोर्टेबल डकुमेन्ट फर्मेट। पिडिएफ भनेको चाहिँ अब हामीले एमएस वर्डमा टाइप कुनै डकुमेन्ट टाइप गरिसकेपछि त्यसलाई हामीले विभिन्न एक्सटेन्सनमा सेभ गर्न सक्छौँ। जस्तै अब वर्ड डकुमेन्टमा सेभ गर्न सक्छौँ, पिडिएफमा सेभ गर्न सक्छौँ। पिडिएफ पनि एउटा एक्सटेन्सनै हो एमएस वर्डमा टाइप गरेको डकुमेन्टको। वास्तवमा तपाईँहरूलाई थाहा छ होला एमएस वर्डको चाहिँ विभिन्न भर्जनहरू छन्। 2007 एमएस अफिस, 2007 एमएस वर्ड, 2010 2016 छ। अब जस्तै तपाईँहरूले अब एमएस वर्ड 2016 टाइप गरेको जुन वर्ड डकुमेन्ट छ हो त्यो चाहिँ हामीले एमएस वर्ड 2007 ल्याएर हेऱ्यौँ भने त्यसको सेटिङहरू बिग्रिन सक्ला। एमएस वर्ड 2016 जुन फन्ट छ हो त्यो चाहिँ 2007 हुनसक्छ। त्यही भएर चाहिँ त्यो 2007 चाहिँ त्यो डकुमेन्टलाई रिड गर्न नसक्ला। त्यही भएर चाहिँ तपाईँहरूले यदि अब पिडिएफमा सेभ गर्नुहुन्छ भने चाहिँ जस्तोको त्यस्तै तपाईँहरूले सेटिङ पनि बिग्रिँदैन, जस्तै फन्ट भए पनि रिड गरिदिन्छ। त्यही भएर चाहिँ पिडिएफ चाहिँ अहिले एकदमै चर्चित छ। पिडिएफ फाइल चाहिँ जस्तो मान्छेले पनि एमएस वर्डमा टाइप गरेको वर्ड डकुमेन्टलाई चाहिँ पिडिएफमा सेभ गर्छन्। आज म तपाईँहरूलाई त्यही स्टेप सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईँहरूलाई पहिले एउटा डकुमेन्ट चाहिन्छ। तपाईँहरूले एमएस वर्डमा टाइप पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ अलरेडी यहाँ टाइप गरिसकेको छु माई एम इन लाइफ भन्ने, मैले ओपन गर्दैछु, लोडिङ हुँदैछ। मेरोमा चाहिँ एमएस वर्ड 2016 छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ माई एम इन लाइफ भन्ने वर्ड डकुमेन्ट खोलिसकेको छ। अब म चाहिँ यसलाई वर्ड डकुमेन्टदेखि पिडिएफमा सेभ गर्न गइरहेको छु। त्यसको लागि चाहिँ तपाईँहरूलाई सर्वप्रथम यहाँनिर देख्न सक्नुहुन्छ माथि टपमा फाइल भन्ने एउटा अप्सन छ। यहाँनिर तपाईँहरू त्यसमा क्लिक गर्नुहोस्, फाइलमा क्लिक गर्नुहोस्। यहाँनिर सेभ एज भन्ने अप्सन छ, तपाईँहरू यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि यहाँनिर ब्राउज भन्ने अप्सन छ एउटा, तपाईँहरू यसमा क्लिक गर्नुहोस्। ब्राउजमा क्लिक गरिसकेपछि तपाईँहरू यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो हो, सेभ एज टाइप भन्ने छ यहाँनिर वर्ड डकुमेन्ट चाहिँ यसको एक्सटेन्सन चाहिँ। तपाईँहरूले चाहिँ यसलाई पिडिएफ चुज गर्नुपर्ने हुन्छ। पिडिएफ मैले यहाँ पिडिएफ चुज गरिसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। अब तपाईँहरूले रिनेम चाहिँ जे पनि दिँदा हुन्छ, मैले रिनेम दिँदा तपाईँहरूले डेस्कटपमा सेभ गर्नुहोस्। मैले सेभ गरिसकेँ, अब यो पिडिएफमा सेभ भइसकेको छ, म यसलाई बन्द गर्छु। अब तपाईँहरूले पिडिएफमा सेभ गर्ने बित्तिकै आफै खुल्छ तपाईँको पिडिएफ, जुन चाहिँ पिडिएफ फाइल छ त्यो चाहिँ आफै खुल्छ। मैले सेभ गरिसकेको, अब तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ मेरो यो पिडिएफ फाइल अलरेडी ओपन भइसकेको छ। मैले चाहिँ यसलाई अब वर्ड डकुमेन्टदेखि पिडिएफमा सेभ गरिसकेको छु। अब हामीले चाहिँ यसलाई अब डाउनलोड गर्न सक्छौँ, प्रिन्ट गर्न सक्छौँ र यसलाई हामी मजाले पढ्न सक्छौँ। अब यदि तपाईँहरू चाहिँ अब यो एमएस वर्डमा टाइप गरेर पिडिएफमा चेन्ज गरेकोलाई चाहिँ फेरि एमएस वर्डमा कसरी सेभ गर्ने भन्ने तपाईँहरूलाई बुझ्न चाहनुहुन्छ भने चाहिँ मेरो अर्को भिडियोलाई हेरिदिनु होला। म अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई 3-4 तरिकाबाट सिकाउनेछु, जुन चाहिँ यो पिडिएफमा सेभ गरेको छ त्यसलाई चाहिँ फेरि एमएस वर्डमा ओपन गर्ने तरिका त म तपाईँहरूलाई सिकाउनेछु अर्को भिडियोमा। अर्को भिडियोलाई हेरिदिनु होला। अब आजलाई चाहिँ म यति नै भन्न चाहन्छु, तपाईँहरूको पनि कुनै इम्पोर्टेन्ट डकुमेन्ट्स भने चाहिँ तपाईँहरूले पिडिएफमा सेभ गर्न सक्नुहुन्छ। धन्यवाद।